Hello guys, आज हामी क्रोकोडाइल कपको पहिलो पहिलो म्याचमा छम। ह्यान्डसम हो यार म्याच। देख्न सक्नुहुन्छ यहाँ पहिलो हाफको दोस्रो राउन्ड सुरु भइसकेको छ। त्यसै गरी स्कोर रहेको छ 1-0 रातो जर्सीमा एलेक्स साउन्ड हुनुहुन्छ भने सेतो जर्सीमा चैनपुर युनाइटेड क्लब देख्न सक्नुहुन्छ। मिनी ब्लग फ्री किक पाएको छ एलेक्स साउन्डले। फ्री किक खाना गइरहेको छ सन्देश। त्यसै गरी हाम्रो पहिलो हाफको स्कोर रहेको छ अन्जान चौधरी। सन्देशको फ्री किक प्रहार गोल, मिठो गोल। र तपाईँले देख्न सक्नुहुन्छ भर्खरै फ्री किकमा सन्देश श्रेष्ठले मिठो गोल हाल्न सफल। त्यसै गरी अहिलेको स्कोर 2-0 भएको छ। मिठो वान टच दिन खोजेका थिए तर एटेम्प गर्न पाएन। सुभाष चौधरी बल, सुभाष चौधरी मिठो क्रस, मिठो प्रहार हो, अफ हुन पुग्यो। एलेक्स साउन्ड साउन्ड सर्भिसहरू चाहिएको खण्डमा एलेक्स साउन्ड सर्भिसलाई अन्जान चौधरी बल खोज्न सफल। भिडियोग्राफी फोटोग्राफी पार्टनरको रूपमा रहेको छ एनजेसी फिल्म स्टुडियो मैनाहा। फोटो भिडियोहरू बनाउन मन लागिरहेको छ। फोटोग्राफर पार्टनर सौरभ कुनोलुक्पा, सुभाष दे बल अगाडि बढाउँदै, सौरभ तमाङ अगाडि लग्दै धेरै अडाउनु भएको छ। कस्तो भइरहेको छ फोटो भिडियो खिच्नलाई होइन होला। सोनम ब्लग्स 21 गाइस सब्सक्राइब फलो दारी अहिले यार। सन्देश श्रेष्ठ बल कस्तो सफल, त्यसै गरी गोल, मिठो गोल हान्न सफल सन्देश श्रेष्ठ। फेरि पनि खेलाडी हुँदैछ चैनपुर युनाइटेडको जर्सी नम्बर 19 बाहिरिनु भएको छ भने जर्सी नम्बर 8 भित्र छिर्नु भएको छ। पक्कै पनि गेम पल्टाउने छ जस्तो आशा गरेको छु। सन्देशको मिठो वान टच तर सुभाष दाइले एटेन्ड गर्न सकेन। सौरभ बिसाउँदै राम्रो लगेका थिए तर उहाँ बल खुस्न सफल भए। हाम्रो दिप दाई ओ के गरे बल गोल, किपर गोल लापरवाहीले चैनपुर युनाइटेड 1 गोल गर्न सफल भएका छन्। र जर्सी नम्बर 12 पनि हाम्रो सौगात गुरुङको तर्फबाट भइसकेको छ। मिठो वान्डर्स खेल्दै चैनपुर युनाइटेड क्लब लङ पास गर्नु भएको छ। हाम्रो विवश दाई विदुरले बल एटेन्ड गर्न सके। त्यसै गरी पास खेल्दै गेम राम्रो मिल, ओहो वान टच सुभाष चौधरी बल लिएर अगाडि दौडाँदै मिठो काटे नाइस। अन्जानलाई धकेल्न पुगे। अन्जान एउटा स्टार प्लेयर हो यार, वो राम्रो छ गर्न खोजेका थिए तर सौरभ तमाङले उनका मुभ्सलाई तोडिदिए। राम्रो ट्याकल हान्न पुगे अन्जान चौधरी। सौरभ तमाङ सन्देश श्रेष्ठ मिठो वान टच खेल्दै अगाडि लग्न खोजे। अन्जान चौधरीले बल पाए, सन्देश श्रेष्ठले बल खोसेर अपिल गरे तर फल पाएन। रोहन चौधरीको प्रवेश, पक्कै पनि उहाँले गोल हाल्नुहुन्छ भन्ने आशा गर्दछु। धेरै हुक्का नखा भाइ, त्यही भएर दौड्न सक्दैन माया खोरी। कोना पाउन पाएका छन् युनाइटेड क्लबले। त्यसै गरी राम्रो डिफेन्डिङ गर्दै
बल अगाडि लग्न सफल सन्देश श्रेष्ठले लङ पास गर्नुभएका छन् तर यो भारी रहन सक्छ पछाडिबाट राम्रो अट्याक दिएका छन् सन्देश श्रेष्ठले स्किल देखाउन खोजेका थिए तर फल हान्न पुगे उहाँ राम्रो वान टचको तर बल खोज्न सके चैनपुर युनाइटेड अगाडि बल लगाउन खोजेका थिए तर दिप वाइबा डिफेन्डिङको किङ अफ डिफेन्डिङ नै भन्न सक्छ हामी उहाँ युनाइटेड स्टेट लगे तर गोल हान्न सकेन पोस्टकै अगाडि लगेर उहाँ बाहिर हान्नुभयो तपाईँले देख्न सक्नुहुन्छ खेलको दोस्रो हाफमा अहिले स्कोर रहेको छ 3-1 दुई गोलको लिडले रहेको छ एलेक्स साउन्ड चनपुर युनाइटेडले बल अगाडि लग्न सबल जर्सी नम्बर 12 होल्ड गरेर हान्न खोजेका थिए तर उहाँले सफल भएन हाम्रो दिप वाइबा डिफेन्डिङ राम्रो बचाउन सफल हेर्नु र गाइस यस्तो हिलोमा भ्लग गर्न परिरहेको छ हाम्रो सनम दाई उहाँ चाहिँ क्यामेरामा व्यस्त हुनुहुन्छ होस्टिङ चाहिँ बबाल भइरहेको छ है गाइस तपाईँले देख्न सक्नुहुन्छ हाम्रो रोहित चौधरीज्यूले बबाल होस्टिङ गर्दै हुनुहुन्छ आफ्नो थारु ल्याङ्ग्वेजमा रेफ्रीसँग मुखमुखी लाग्नु भएन तर रेफ्री डिसिजन फाइनल डिसिजन हुनेछ तर रेड कार्ड देखाउन पुगेका थिए रेड कार्ड देखाउन पुगेका थिए तर येलो कार्ड पाएका छन् सुभाष चौधरीज्यूले मलाई जहाँसम्म लागिरहेको छ हाम्रो रेफ्रीज्यू भर्खरको बिगिनर हुनुहुन्छ अन्जान चौधरी बल लग्दै अगाडि गोल नधन्ने गोल लो धन्ने गोल सुभाष चौधरी बल पाएर सन्देश चौधरी चार्ज मिठो चार्ज गर्नुभएका छन् तर उहाँले गोल हान्न असफल भएका छन् पानीको कारणले ग्राउन्ड एकदमै चिप्लो भएको छ त्यसैले बल हान्न नि अलिकति गाह्रै भइरहेको छ हाम्रो प्लेयरलाई चौधरीले बल लाग्दै सौरभ चौधरीलाई यस विदुर राम्रो लागेका छन् मलाई जहाँसम्म लागिरहेको छ उहाँले एक स्टेप चाहिँ अगाडि लग्नु पर्ने थियो नो म्यान भएको अवस्था रहेकोमा फाइदा उठाउन सकेन हाम्रो विदुरले सौरभ चौधरीले पास गरेका छन् दिप वाइबा डिफेन्डर अफ एलेक्स साउन्ड आज गेम फ्री मजा भएको छ गेम एकदमै मिठो भइरहेको अवस्था सौरभ तामाङले वान टच गरेका छन् विदुरले अगाडि लग्दै सायद फल तर अफसोस पितल लोप्रा अगाडि बढ्दै राम्रो पास गरेका थिए तर आउट हान्न पुगे